अबको गठबन्धनले बढी गरे त्यही राष्ट्रपति बनाउने, अरू त कुन चाहिँ गठबन्धनले मुलुकमा क्यारो र होइन। त्यसो भएर सबभन्दा समस्या त के भयो भने एउटा अलङ्कारिक राष्ट्रपतिको लागि यस खालको चाहिँ हल्लाखुल्ला, यस खालको शक्ति राष्ट्रहरूको पनि आवत जावत, यसले चाहिँ राजनीतिक पार्टीहरूको स्तर असाध्यै गिराएको छ। त्यस कारणले अलङ्कारिक राष्ट्रपतिलाई सक्रिय कार्यकारी राष्ट्रपतिको रूपमा प्रयोग गर्न पल्केकाहरूले असाध्य यो खेल खेलेका छन्। यसले गर्दाखेरि धेरै नराम्रो सन्देश गएको छ नेपाली जनताको बिचमा। देखिरहनु भएको छ, मै नाम लिनुपर्छ, को हिँडिरहेका छन् पात्र, तपाईँहरूलाई कण्ठै छ नि, मैले किन भन्नु, तपाईँहरूले कण्ठ छ। यी पात्रहरूको चाहिँ दुर्गति हो, अलङ्कारिक राष्ट्रपतिलाई कार्यकारीको रूपमा चाहिँ जुन खालले चाहिँ खेल भएको छ, र यिनका कमजोरीबाट शक्ति राष्ट्रहरूको पनि धाइ धुप दौड छ। यसले गर्दाखेरि यो चाहिँ नेपाली जनताको बिचमा मात्रै होइन दुनियाँको अगाडि राम्रो सन्देश गएको छैन। गए त देखिहाल्नु होला नि, गएको म लुकेर जाने होइन, गएँ नीति छैन हाम्रो पार्टी सरकारमा जाने, त्यहीँ भएका संसदभित्र भएकालाई पालो आलो पालो नपुगेर कस्तो रवाबासी छ। अब हामी हाम्रो अहिले पार्टीको त निर्णय छैन।